सरकारले जुनसुकी समस्यालाई सहजीकरण गर्न मुलुकका महत्वपूर्ण आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका प्राथमिकतामा राखेर काम सम्पन्न गराउने नीति लिएको छ यद्यपि काममा अपेक्षित गति आउन सकेको छैन यस्तै नियति भोगिरहेको छ मध्यपश्चिमको बबई सिंचाई आयोजनाले बर्दिया जिल्लाका करिब छत्तीस हजार हेक्टर कृषि योग्य भूमिमा सिंचाई सुविधा पुर्याउने लक्ष्यसहित दुई हजार बयालिसदेखि बबई सिंचाई आयोजना शुरू भएको हो तीन दशक समय पूरा भए पनि आयोजना अझै पूरा भएको छैन आयोजनाको समष्टिगत आर्थिक प्रगति पचास प्रतिशत रहेको छ भने भौतिक प्रगति एकाउन्न प्रतिशत रहेको छ बबई आयोजना हाम्रो करिब करोडको लागतमा निर्माणाधीन छ यसको एकाउन्न प्रतिशत जति भौतिक प्रगति भएको छ र खर्च पनि करिब करिब पचास प्रतिशत जति भइसकेको छ गत वर्ष यो कोभिडको कारणले गर्दा यसको एकसठी प्रतिशत भौतिक प्रगति भएको थियो र यसमा चाहिँ हाल करिब करिब छत्तिस हजार हेक्टरमा सिँचाइ सुविधा अहिले पुर्याउने गरी विगत लामो समय करिब पैतालिस सालदेखि यसको निर्माण सुरु भएको थियो कुनै बेला यसको बजेट अलिकति धेरै विनियोजन हुने कहिले थोरै हुने गर्दाखेरि यसको अवधि लामो भए पनि यसको चाहिँ निर्माण काम दुई हजार एकाउन्न सालमा राष्ट्रिय अभियानका रूपमा नहरको निर्माण भइसकेपछि निरन्तर रूपमा पानी सञ्चालन गर्दै जाने र निर्माण पनि गर्दै दुवै काम भइरहेको छ अठार अर्ब छ्यानब्बे करोडको लागतमा निर्माणधीन यस बवै सिँचाइ आयोजनाका लागि दुई हजार पचहत्तर छ एकानब्बे करोड सत्ताइस लाख छुट्याएकोमा पचहत्तर करोड उना एक अर्ब उना पचास करोड छिस उनान करोड उनानब्बे लाख खर्च भएको छ सिंचाई आयोजनाका हालसम्म पूर्वमा अठारवटा नहर निर्माण सम्पन्न भई सत्र हजार हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याइएको छ अध्ययनका कुराहरू होला यी यी चरणमा हामीले गर्नुपर्ने सबै तयारीहरू नगरिकन का योजना कार्यान्वयनमा लग्दाखेरि कार्यान्वयनको चरणमा जटिलता पक्कै पनि आउँछन् त्यसले गर्दा योजना लम्बिने त्यसमा योजनाको लागत बढ्ने यो खालको समस्याहरू आउँछ आयोजना पुरा भएपछि हालको कृषि उत्पादकत्वमा दोब्बर वृद्धि हुने प्रक्षेपण गरिएको छ नेपालमा पूर्वाधारका काम कहिले सकिन्छ एक दुई तीन वर्ष हुँदै अब तीन दशकमा पनि अत्तो पत्तो नहुने अवस्था बन्दै गएको छ दर्जनौ सरकार फेरिए राजनीतिक प्रतिबद्धता आए आयोजनालाई रकम पनि छुट्याइएकै छ तर कुनै न कुनै निहुमा काम अड्किएको छ सरकारले पटक पटक गौरव आयोजनामा जोड़ दिने बताउँदै आए पनि बबई सिँचाइ आयोजनाको प्रगति पनि सुस्त हुनुले पूर्वाधार विकासमा सरकारी उदासीनता प्रष्ट हुन्छ माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोको साथमा अप्सरा गौतम काठमाडौँ